नमस्कार राइजिन साइनको यो खण्डमा स्वागत छ म रोशन बहादुर सिंह नेपालमा शारीरिक सुगठन संघले हिजो मात्र हिमालयन बडी बिल्डिङ च्याम्पियनसिपको सफल रूपमा आयोजना गरेको छ नेपालमा बडी बिल्डिङ औपचारिक रूपमा सुरु भएको करिब चार दशक भइसक्यो यो बीचमा नेपालमा धेरै खेलाडी यो खेलमा आए र गए पनि निकै मेहनत गरेपछि मात्र फल पाइने यो खेल जुन किसिमले व्यवसायिक हुनुपर्ने हो त्यो भने हुन नसकेको भन्ने गुनासो पनि छ आखिर किन शारीरिक सुगठन खेल पछि पर्दै आएको छ यसको विकासका लागि के गर्दा राम्रो हुन्छ आज हामी यही विषयमा कुराकानी गर्नेछौँ हामीसँग हुनुहुन्छ नेपाल शारीरिक सुगठन र फिटनेस संघका उपाध्यक्ष दिनेश राजभण्डारी स्वागत छ यहाँलाई नमस्कार अब बडी बिल्डिङ एउटा आफैमा पनि एउटा हेभी वर्ड हो यो बडी बिल्डिङ भन्ने कुरा जुन रूपमा अब मैले सुरुमा भने जुन रूपमा यो खेल अगाडि आएको छ अथवा पछिल्लो पटक चाहिँ राम्रो गर्दै गएको छ तर त्यो अनुपातमा चाहिँ अझै अगाडि अझ राम्रो हुनुपर्ने अवस्था थियो अथवा पछि परेको छ डेफिनेटली अब तपाईँले अघि भन्नुभएको छ चार दशकको हिसाबले यो धेरै माथि आउनुपर्ने गेम हो तर हाम्रोमा मात्र होइन अब इन्टरनेसनल्ली पनि हेर्ने हो भने यो साह्रै महँगो गेम हो र व्यक्तिगत हिसाबले भन्ने हो भने यो गेमलाई एफोर्ड गर्ने सामर्थ्य हाम्रो खेलाडीहरूमा छैन यसलाई डेफिनेटली हामीले प्रायोजन गर्नुपर्छ उनीहरूलाई सप्लिमेन्टहरू उपलब्ध गराउनुपर्छ अब यतिको चार दशकमा यो डेभलप नहुनुमा अब सङ्घ मात्रै जिम्मेवारी नभएर यसमा अब सङ्घलाई हेर्ने हाम्रो माथिल्लो निकायहरू राष्ट्रिय खेलकुद परिषद खेलकुद मन्त्रालय रहेका छन् अब उनीहरूले खालि भाषणको भरमा आश्वासन मात्र दिने र सङ्घलाई चाहिने पूर्वाधारहरू सङ्घलाई चाहिने अफिसहरू कुनै पनि उपलब्ध नगराउनु र उनीहरूले चाहिँ उदासीनता नै यसको चाहिँ ठुलो कार्य हो जस्तो अब मैले भने हामी नेपाल शारीरिक सुगठन सङ्घको राष्ट्रिय खेलकुद परिषदमा एउटा अफिस कोठा पनि छैन त्यो अवस्थामा हामी गुज्रिरहेको छौँ अब भन्नलाई त अब कुनै पनि हाम्रो यस्तो राष्ट्रिय च्याम्पियनसिपहरू प्रतियोगिताहरूमा हाम्रो गेस्टहरू आयो भने मन्त्रीदेखि लिएर सबैले ल तपाईँहरूलाई यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ जग्गा उपलब्ध गराइन्छ दुनिया कुराहरू भन्छन् तर हामीले त्यो एउटा उनीहरूको उहाँहरूको खोक्रो भाषणमा मात्रै रहेको छ यसरी हामीलाई चाहिँ वस्तुगत रूपमा हामीले केही पनि प्रयोग एउटा कुनै पनि सङ्घको एउटा अफिस त आफ्नो हुनुपर्ने त्यो पनि छैन छैन पहिला थियो अब यो सानो एउटा कोठा हामीलाई उपलब्ध गराएको थियो त्यसमा पनि त्यो 12-15 अट्ने कोठाहरू मात्र छन् त्यसमा अब हामीलाई जिम्नाजियम हल पनि छैन खेलाडीहरू उपलब्ध गराउने कुनै किसिमको ऊ छैन हामीले बारम्बार भन्दै के आएका छौँ भने हामीलाई एउटा राम्रो जिम्नाजियम हल दिनुहोस् तपाईँको सम्पूर्ण जति पनि यो एक्टिभ 36-37 कतिवटा गेमहरू छ त्यो सबैलाई हामी निशुल्क हामी चाहिँ तपाईँको के अरे वर्कआउटहरू गर्नेदेखि लिएर कसरी के गर्ने जस्तो फुटबलको लागि हाम्रो लेगको एक्सर्साइजहरूदेखि लिएर उहाँको स्टामिना बढाउने अब बक्सिङको लागि तपाईँको पावर बढाउने कुराहरू भयो भलिबलको लागि त्यस्तो स्टामिना बढाउने यी सब कुराहरू हामी निशुल्क दिन्छौँ तर हामी बाहिरबाट अरू खेलाडीहरू भर्ना गरेर त्यहाँबाट शुल्क उठाएर हामी त्यसरी गराउँछौँ भनेर हामीले बारम्बार भनिरहँदा हामीले त्यस्तो किसिमको भौतिक सुविधाहरू केही पनि पाएको छैन इभन अफिस कोठा पनि हामीले अहिलेसम्म उपलब्ध भएको छैन सङ्घको काम कामहरू चाहिँ कसरी चलिरहेको छ त्यसो भए अब एउटा जस्तो म अब अलिकति यसलाई भन्दाखेरि अब हामी यत्रो 30 वर्ष लागेको हिसाबले सङ्घको कार्यालय भनेको नै अहिले अब दुर्भाग्यपूर्ण भन्नुपर्छ मैले चाहिँ अब मेरो आफ्नो फिटनेस क्लबमा सङ्घको कार्यालय चाहिँ सञ्चालन गरेको छ गरिरहेको छु र त्यसमै पनि तपाईँको अन्तर्राष्ट्रिय खेलाडीहरूलाई निशुल्क चाहिँ तपाईँको सुविधाहरू पनि मैले डिभाइन फिजिकल फिटनेस हाम्रो कालीमाटीमा छ त्यहाँ चाहिँ हाम्रो चाहिँ सङ्घको मिटिङदेखि लिएर अन्तर्राष्ट्रिय खेलाडीहरूलाई त्यहाँ चाहिँ हामीले प्र्याक्टिसहरू गराउने कामहरू चाहिँ त्यहाँ गराउँछौँ त्यो चाहिँ अब एउटा दुर्भाग्य नै भन्नुपर्छ अब यस्तो राष्ट्रिय खेलकुद परिषद छन् विभिन्न निकायहरू छन् तर पनि सङ्घलाई चाहिँ सङ्घ बडी बिल्डिङ खेलप्रति चाहिँ धेरै नै उदासीनता देखिएको छ जस्तै अब सङ्घको एउटा आफ्नो कार्य समिति छ होइन उहाँहरूले पहल पनि नगरे गर्न अलिक कमी भए हो कि किन भन्दा एउटा सङ्घ भनेको त आफैमा पनि एउटा तथा सङ्घ हो नि त उसले चाहिँ परिषदलाई अलिकति झकझकाउनु पर्ने होइन एउटा अफिस त हुनुपर्छ भनेर अब यो मलाई लाग्छ अफिसको कुरामा हामी मात्र होइन धेरै अफिसहरू चाहिँ अहिले चाहिँ त्यहाँबाट विस्थापित भएका छन् यो भूकम्प पछिको यो रिट्रोफिटले गर्दाखेरि हाम्रो अब जम्मै पिलाहरू ठाउँले सबै अब त्यसको विकल्प त अब सङ्घले खेलकुद परिषदले नगरेपछि त हामीले व्यक्तिगत रूपमा गर्नु पर्यो र मैले चाहिँ आफ्नै इनिसिएसनमा यसरी चाहिँ हाम्रो उसमा गरौँ भनेर त्यसरी चाहिँ सुरुवात गरेको हो अब तपाईँले भन्नुभएको कुरामा म के भन्न चाहन्छु भने यो के अरे राष्ट्रिय खेलकुद परिषदलाई झकझकाउने काम त
हामीले कतिचोटि भनिसक्यौँ, कतिचोटि मिटिङमा गइसक्यौँ, उहाँले हुन्छ होला तपाईँलाई यहाँ दिने यहाँ दिने, अहिले त्यहाँ चलिरहेको फिटनेस सेन्टर छ त्यो एउटा त हामीलाई सङ्घले सङ्घलाई चाहिँ ह्यान्ड ओभर गर्न सक्नु भएको छैन उहाँहरूले, अब त्यो के कारणले भएको त्यो चाहिँ मलाई पनि थाहा छैन होइन, कहिले उहाँहरूले भन्नुहुन्छ ल तपाईँलाई यो अहिलेलाई यो चलाउनुहोस् भन्नुहुन्छ, हामीलाई कुनै पनि एउटा चाहिँ पूर्वाधार दिनुहोस् न, हामी त्यो अब राष्ट्रिय खेलकुद प्रसङ्ग पछि अर्को प्राइभेट पार्टनरसिपहरू खोजेर उहाँहरूलाई चाहिँ त्यहाँबाट ठुलो एउटा अर्गनाइजेसन, हाम्रो पनि एउटा सोच छ नि एउटा चाहिँ 25-30 ट्रेडमिल होस्, त्यसपछि क्रस ट्रेनर 40-50 होस्, त्यो ठुलो लामो हल होस्, हाम्रो खेलाडीहरू हाम्रो जति पनि हाम्रो 400-500 चाहिँ डेली वर्कआउट गर्ने हाम्रो राष्ट्रिय स्तरका कुनै पनि गेमका चाहिँ नेसनल प्लेयर्सहरू होस् उहाँहरूलाई स्टामिना बढाउने त्यो कुराहरू सबै हामी गर्छौँ, खै त त्यस्तो भयो दादा, खालि त रङशालामा एक राउन्ड दौडिँदैमा उसमा गर्दैमा चाहिँ त्यसरी चाहिँ एक्सर्साइज हुँदैन नि, त्यसको लागि त एउटा वेल ट्रेनहरू चाहियो, न्युट्रिसनहरूको कुराहरू चाहियो, सबै कुराहरू हुन्छ, त्यो कुराहरू हामी दिन सक्छौँ भनेर हामीले त धेरै अगाडिदेखि भन्दै आएका छौँ। अब 39 लगभग पुग्यो यो सङ्घ स्थापना भएको 35 तर सक्रिय भएको चाहिँ 60 पछि मात्र, त्यो बिचमा चाहिँ किन आखिर के मैले अब एक्चुली भन्नुपर्दाखेरि जस्तो मैले आफैले पनि 21 भयो महासचिवको रूपमा कार्यरत रहेको र अहिले लास्ट इयरमा हामीले वैशाख 15 चुनावपछि मैले म चाहिँ उपाध्यक्षमा आएँ होइन, अब हामी चाहिँ सक्रिय रूपमा लाग्दा लाग्दै पनि बिचमा यसरी नआउनु भयो, यसरी ग्याप हुनु भनेको डेफिनेटली यो चाहिँ एउटा आर्थिक समस्याको कारणले गर्दाखेरि हो, जस्तो अहिले हिजो मात्र भएको मिस्टर हिमालय प्रतियोगिता तपाईँले भन्नुहुन्छ भने चैत्र 3 2052 हामीले सञ्चालन गरेको थियो पहिलो, अब त्यसको दोस्रो मिस्टर हिमालय कहिले भयो त भन्दाखेरि तपाईँको 2062 असोज 10 होइन, त्यति बेला मात्रै तपाईँको सरी असोज 7 2063 आएर मात्र हामीले दोस्रो गर्न सक्यौँ। अब यो प्रब्लम के कारणले भन्दाखेरि हामीले पहिलोमा त्यत्रो जोडजोड गरेर बल्ल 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 त्यति बेला 1,00,000 हाम्रो चाहिँ तपाईँको बजेट थियो, 15,000 चाहिँ फर्स्ट हुनेले प्राप्त गरेको थियो होइन, त्यसको बिचमा ग्याप हुनु कारण नै के त हामीले प्रायोजनहरू खोज्न नसक्ने कारणहरू र सङ्घको आफ्नो निष्क्रियता पनि एक ठाउँमा चाहिँ छँदैछ, त्यति बेला अब नेतृत्ववर्गहरूमा पनि अलिकता अब उदासीनता देखिएला के होला, अब हामीले भौतिक पूर्वाधार नभएको अवस्थामादेखि लिएर सबै कुराहरू यसमा छ, तर जब किशोरबहादुर सिंह सदस्य सचिव भइसकेपछि तपाईँको 2062 असोज 9 उहाँले जब चाहिँ राजेश बाबु श्रेष्ठलाई एकजना बिजनेसम्यान हुनुहुन्छ तपाईँहरूले पनि सबैले चिन्नुहुन्छ, मनकामना केवल दर्शन पारेको राइटर हुनुहुन्छ उहाँले जब चाहिँ उहाँलाई चाहिँ सुम्पिनु भयो त्यसपछिको हामी लगायतका सम्पूर्ण हाम्रा साथीहरूको चाहिँ एउटा गठनले चाहिँ त्यसपछि बल्ल चाहिँ प्रारूप पाएर यो बडी बिल्डिङको गेममा चाहिँ म चाहिँ के भन्छु भने त्यसपछि चाहिँ एउटा बडी बिल्डिङको क्रान्ति भएको भन्ने चाहिँ मैले चाहिँ त्यसलाई ठानेको छु, किन भन्दाखेरि त्योभन्दा अगाडि 10 मात्रै तपाईँको चाहिँ मिस्टर नेपालको प्रतियोगिता भएको थियो भने अहिले हामीले 11-15 6 जति करिब हामीले मिस्टर नेपाल गरिसकेका छौँ भने दोस्रोदेखि 6 हामीले चाहिँ यो बिचको 11 ग्यापमा चाहिँ हामीले निरन्तर प्रत्येक वर्ष एउटा गेम र त्यसलाई चाहिँ तपाईँको अल्टरनेटको रूपमा मिस्टर नेपाल र मिस्टर हिमालय र अरू गेमहरूमा टेक्निकल सपोर्टदेखि लिएर हाम्रो म्यान पावरहरू उपलब्ध गराउने सम्पूर्ण चाहिँ जिम्मा चाहिँ हामीले चाहिँ नेपाल शारीरिक सुरक्षा तथा फिटनेस सङ्घले चाहिँ लिएको छ। जस्तै एउटा टुर्नामेन्ट गर्दाखेरि एउटा तपाईँले सुरुमै भन्नुभएको थियो अलिकति महँगो खेल हो यो भनेर, एउटा टुर्नामेन्टलाई आयोजना गर्दा चाहिँ टेन्टेटिभ कति चाहिँ बजेट खर्च हुन्छ र अब हाम्रो अहिले यसपालिको मिस्टर हिमालयको यही मात्र हिजो भर्खर सकेको गेमको कुरा गर्दाखेरि हाम्रो 17 बजेट थियो, हाम्रो करिब 7 त हाम्रो क्यास प्राइजमै मात्र गयो, अब यसलाई एट्र्याक्टिभ बनाउनको लागि डेफिनेटली यो क्यास प्राइजलाई हामीले बढाउनु पर्छ, किन एकजना खेलाडीले तयारी गर्नेलाई उसको आफ्नो व्यक्तिगत रूपमा उसले 1-1.5 लाख रुपियाँ त मिनिमम खर्च गरेको हुन्छ, साधारण त्यहाँ हिजो हेर्नुभएको त्यो प्रतियोगितामा के मिनिमम 50,000 कम कसैले पनि त्यहाँ लगानी खर्च गरेको नहुनुपर्छ, 1.5-2 लाख रुपियाँ खर्च गर्नेहरू पनि छन्, जिउ बनाउनु भनेको त्यतिकै सजिलो छैन, हामी नर्मल चाहिँ कार्डियो र ऊ एक्सर्साइज गर्नु त त्यति गाह्रो छ भने उनीहरूले चाहिँ त्यत्रो वर्षौँ लगाएर तपाईँको चाहिँ बडी बनाएर त्यसमा पनि तपाईँको 6 नुन बार्नेदेखि लिएर पानी बार्नेदेखि लिएर डिस्टिल वाटरमा त खानुपर्ने सप्लिमेन्ट खानुपर्ने धेरै कुराहरू छन्, त्यसले गर्दाखेरि त्यो मिट गर्नलाई पनि हाम्रो खेलाडीहरू तयारीको अवस्थामा रहनको लागि उनीहरूले मैले जित्यो भने यति भन्दा बढी पायो भने पो मैले चाहिँ आफ्नो गरेको लगानी आउँछ भन्ने हिसाबले पनि उनीहरूले चाहिँ त्यस्तो हेर्ने भएको हुनाले खेलाडीहरू उत्पादनमा हामीलाई धेरै नै समस्या छ, त्यस कारणले अब यस्तो कुरामा चाहिँ प्रायोजकहरूको चाहिँ राम्रो चाहिँ उपस्थिति भयो भने यसलाई हामीले निसन्देह यो एमाउन्टलाई बढाएर खेलाडीहरूलाई चाहिँ हामीले अलिकति सक्षम तर बडी बिल्डिङमा प्रायोजन खोज्न चाहिँ कतिको
चुनौती छ किनभन्दा पछिल्लो पटक देख्दै आए पछिल्लो पटक चाहिँ केही अलिकति प्रायोजनहरू आएको छ तर कतिको गाह्रो छ एउटा टुर्नामेन्टलाई प्रायोजन खोज्नु सबैभन्दा गाह्रो कामै यही हो हामीले आफ्नो इन्टरनल गर्ने काम त आफ्नो ठाउँमा छँदैछ हाम्रो आफ्नो एक्सपर्टिज लगाएर हामीले गरिरहेका हुन्छौँ त्यसमा प्रब्लम छैन तर सबैभन्दा ठुलो भनेको प्रायोजन खोज्नु हाम्रो माइलेज के हो भन्ने कुराहरू आउँछ त्यहाँ फेरि हाम्रो त इन्डोर गेम भयो फुटबल जस्तो बाहिर ओपनमा खेल्ने भएको भए टिकटबाटै उठ्थ्यो सबैतिर ठुलो उठ्यो पचास साल के अरे पच्चिस सत्ताइस हजारको चाहिँ हट्ने चाहिँ स्टेडियम छ त्यहाँ चाहिँ उनीहरूको माइलेज पुग्छ अब हाम्रोमा त तपाईँको चाहिँ नियरली तपाईँको अहिले हिजोको मैले हेर्दाखेरि करिब तेह्र चौध सयजना जति चाहिँ के अरे दर्शक महानुभावहरू त्यहाँ अटेका थिएन होइन अब लाइभ र अनलाइन अनलाइन फेसबुकमा पनि गर्दाखेरि अब अलिकति माइलेजको हिसाबले पनि अब यसपालि चाहिँ अलिकति राम्रो चाहिँ आएको थियो तर अब उहाँहरूको मेन हेर्ने भनेको त माइलेजै हो होइन त्यस कारणले र यो बडी बिल्डिङ गेमलाई चिन्नेहरूले चाहिँ हो यसलाई चाहिँ उठाउनुपर्छ भन्ने हिसाबले जाग्छ जस्तो अब हाम्रो अध्यक्षको हिसाबको कुरा गर्दाखेरि उहाँले एभ्री टाइम प्रत्येक उसमा चाहिँ मनगाउँ दर्शन प्रणालीले आफ्नो सपोर्ट पनि गरिराख्नु भएको छ हाम्रो गेमहरूमा र उहाँले चाहिँ हामीलाई सङ्घलाई चाहिँ प्रत्येक वर्ष पाँच लाखको हिसाबले पच्चिस लाखको पाँच वर्षसम्मको लागि भनेर उहाँले त्यो व्यवस्थापन पनि गरिदिनु भएको छ त्यो आफ्नो चाहिँ मनगाउँको टेबल के टिकटमा सडन थोरै पैसा चाहिँ यसमा चाहिँ इन्भल्भ गराएर त्यो चाहिँ पच्चिस लाख रुपियाँ चाहिँ हाम्रो त्यस कारणले हामीले बडी बिल्डिङको क्षेत्रमा जब राजेश बाबु श्रेष्ठले चाहिँ 2062 असोज 9 गते उहाँले चाहिँ कार्यकारी सम्हाल्नुभयो तत्र समितिमा त्यसपछि चाहिँ यसले चाहिँ फड्को मारेको चाहिँ सबै खेलाडीदेखिले सबैले चाहिँ तपाईँहरूलाई राष्ट्रिय खेलकुद परिषदले त एउटा सङ्घको सङ्घलाई दिनुपर्ने सर्टेन अमाउन्ट त दिन्छ होला नि होइन अहिलेसम्म हाम्रो खातामा राष्ट्रिय खेलकुद परिषदले तपाईँलाई यो वर्षको लागि यदि सञ्चालन भनेर पकेट मनी भनेर दिएको अहिलेसम्म हाम्रो अनुभव छैन हामीले माग्ने भनेको प्रत्येक बाहिर इन्टरनेसनल गेम हुँदाखेरि त गेम हुँदाखेरि हामीलाई सहयोग चाहियो भनेर माग्ने हो अब त्यसमा उहाँले उदारता देखाएर 25,000 50,000 अब कहिले लाख रुपियाँ दिन्छन् होइन त्यो त्यति मात्र उहाँले व्यवस्था तर वार्षिक रूपमा सङ्घहरूलाई दिने भनेर त बजेट छुट्टिएको हुन्छ त्यो छैन त्यही त त्यो छुट्टाएको बजेट भनेको हामीले कुनै पनि गेम गऱ्यो अथवा इन्टरनेसनल खेलमा चाहिँ हामी सहभागी जाँदैछौँ ल हामीलाई चाहिँ अलिकति तपाईँको सहयोग चाहियो भनेर हामीले कहिले पनि फुल इसमा चाहिँ हामीले देऊ भन्दैनौँ हामी आफ्नो चाहिँ अब लगानी हामीले गरिरहेको हुन्छौँ जो अफिसियल भएर जान्छ उनीहरूले चाहिँ आफ्नो खर्चमै जानुपर्छ भनेर हामीले चाहिँ शारीरिक सङ्गठनमा एउटा नियम जस्तो किसिमको सबैलाई चाहिँ लगाएका छौँ र खेलाडीहरू चाहिँ सम्पूर्ण चाहिँ सङ्घको उसबाट जान्छन् तर राष्ट्रिय खेलकुद परिषदले ल तपाईँको यो आर्थिक वर्षको लागि यति चलाउने भनेर ब्याङ्कमा डिपोजिट गरेको मेरो यो 30 वर्षको अनुभवमा मैले अनुभव गर्नु पाएको छैन सङ्घ कसरी चलिरहेछ त अहिले सबै हामी अब नसा भइसक्यो हामी यो गेममा छोड्न सक्दैनौँ आफ्नो कमाइबाट अब खाजा खर्च अफिस सञ्चालन गर्छौँ अब अहिले त मैले भने राजेश बाबु श्रेष्ठ आउनु भएको छ हाम्रो टिममा अब एडी डेभलपमेन्टको चेयरम्यानहरू हुनुहुन्छ यो सामसङको डिकेश मल्होत्राहरू हुनुहुन्छ उहाँहरूको आर्थिक सहयोगहरूबाट उहाँहरूले नियमित रूपमा दिने सहयोगबाट अहिले सङ्घ चलिरहेको छ धेरै लामो मेहनतपछि फल पाइने खेल हो है यो बडी बिल्डिङ एकदम यो बडी बिल्डिङ यसमा चाहिँ लाग्न चाहिँ कतिको गाह्रो छ किन भन्दा एउटा साधारण मान्छे म अब बडी बिल्डिङ अथवा ज्यान स्यान बनाएर बडी बिल्डिङ गर्छु भन्दाखेरि कतिको गाह्रो छ उसलाई एकदम यो खेल भनेको एउटै मात्र यस्तो खेल हो एकदम डिसिप्लिनमा बस्नुपर्ने खेल हो यो तपाईँले जिउ बनाउने भन्ने कुरामा अब बडी बिल्डिङको त कुरा छोडिदिउँ मैले एउटा सामान्य मान्छे जसले चाहिँ 90 केजी पुगेको छ 100 केजी पुगेको छ मलाई 70-75 केजी बनाइदिनुहोस् न भनेर आउने मान्छेलाई उसले जबसम्म दृढ सङ्कल्प र अथोट लिँदैन कि म डायटमा बस्छु बडी बिल्डिङमा एउटा कस्तो हुन्छ भने 70% मात्रै 70% त तपाईँको खानामा भर पर्छ 30% मात्र जिम गर्ने हो तपाईँले तपाईँ जब डायटमा बस्नुहुन्न जस्तो अब तपाईँले बिहान उठ्दा के खानुहुन्छ होइन त्यसपछि तपाईँ दिउँसो के खानुहुन्छ राति के खानुहुन्छ राति पनि टन्न भात खाने बिहान पनि टन्न भात खाने अनि मिठाईहरू टन्न खाने कहिले पनि त्यो गेम उसको स्टामिना बढ्छ त्यो आफ्नो ठाउँमा छ तर झन् वेट गेन हुँदै जान्छ किन उसले बढी खाना माग्छ जति एक्सर्साइज गर्यो त्यति भएको त्यस कारणले यस्तो कुरामा चाहिँ तपाईँको डायटमा एकदम मेन्टेन गर्न सक्यो भने तपाईँले अब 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 हिजो आज त धेरै सप्लिमेन्टहरू बजारमा पाएको छ ब्रान्डेड सप्लिमेन्टहरू चाहिँ युज गर्नु म हाम्रा खेलाडीवर्गहरूलाई पनि अनुरोध गर्दछु र अब खेलाडीको रूपमा चाहिँ जो चाहिँ म बडी बनाउँछु भनेर आउनेहरूको त्यो बडीको स्ट्रक्चरमा पनि भर पर्छ उसको चाहिँ फर्मेसन कस्तो किसिमको छ
फ्ल्याबी छ कि तपाईँको स्किनी छ कि तपाईँको कस्तो मसलहरू कस्तो कसै तपाईँको तिन महिना गर्दाखेरि त्यो मसल डेभलप हुने खालको हुन्छ. त्यसमा तपाईँ अब सप्लिमेन्टहरू जोडिदिनु भयो भने त्यसले चाहिँ चाँडै विकास गर्छ. जस्तो मलाई मेरो उसमा अनुभवमा मैले धर्मश्री जोइन गरेको तिन महिनामा मैले धर्मश्रीको 60 केजी दलसम्ममा मैले चाहिँ मेडल हासिल गरेँ. अनि त्यस्तो किसिमको पनि हुनसक्छ. त्यस कारणले यस्तै भन्ने चाहिँ छैन, तर डायटमा चाहिँ बस्नुपर्छ एकदमै, पछिले पनि घटाउँछ. अब यति लामो इतिहास छ बडी बिल्डिङको आफ्नै, तर यो बिचमा कति खेलाडीहरू पनि उत्पादन भयो. मानव सानो गुरुङ एक त निकै चर्चामा हुनुहुन्थ्यो, पछिल्लो पटक अरू अरू पनि आउनुभएको छ. तर अन्तर्राष्ट्रिय पदक हेर्दाखेरि चाहिँ हामी औँलामा गर्न सक्छौँ. एउटा एसियन च्याम्पियनसिप, वर्ल्ड च्याम्पियनसिपको रजत छ, दुईवटा काँस्य छ होइन. तर अझ योभन्दा अगाडि फड्को मार्न चाहिँ के आवश्यक छ तपाईँहरूलाई, के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने छ? सबैभन्दा ठुलो भनेकै हामीलाई आर्थिक समायोजन हो. अब अहिले हाम्रो खेलाडीहरू जस्तो, अब मैले यसमा बिचमा अलिकति तपाईँलाई थप्न चाहेँ, यो बडी बिल्डिङ गेम भनेको नियमित अभ्यास गर्दै त्यही निखारिँदै जान्छ भन्ने बिल्कुलै होइन. यो धेरैको सोचहरू चाहिँ गलत हुनसक्छ यसमा. जस्तो फुटबलमा जति तपाईँको प्र्याक्टिस गर्यो, जति गर्दै गयो, त्यो निखारिँदै जान्छ. अब यसमा चाहिँ त्यस्तो नभएर कस्तो हुन्छ त भन्दाखेरि, अब भर्खर आज गेम यो सक्यो, अब फेरि तिन महिनापछि अर्को गेममा लड्नलाई चाहिँ उसलाई त गाह्रो हुन्छ अब त मेन्टेन गर्नु. त्यस कारणले हामीले यो अन्तर्राष्ट्रिय स्तरमा मेडल ल्याएका महेश्वर महर्जन, रुजेश साई, ननिता महर्जन, विमल श्रेष्ठ, यी आदि खेलाडीहरूलाई हामीले तिमीहरूले तपाईँहरूले चाहिँ अब यो गेममा भाग नलिएर हामी सिधै चाहिँ तपाईँको वर्ल्ड च्याम्पियनसिपमा अथवा एसियन च्याम्पियनसिपमा हामी लिएर जान्छौँ. किन भन्दैछौँ त भन्दाखेरि, उहाँहरू अहिले भोलममा बस्नुहुन्छ. भोलममा बसिसकेपछि अनि बल्ल गेम आउनुभन्दा एक डेढ महिना दुई महिना अगाडि बल्ल उहाँले ट्युनिङमा जानुहुन्छ. जस्तो अहिले उहाँहरू 95-90 केजी हुनुहुन्छ भने उहाँले 70 केजीमा खेल्नुहुन्छ. त्यस कारणले त्यसलाई चाहिँ ट्युनअप गरेर लिएर आउँदाखेरि अनि बल्ल राम्रो हुन्छ. अब अहिले ट्युनअप नभइकन तपाईँको चाहिँ त्यसको प्रोफेसनल कट डाउनहरू नभइकन सो देखाउँदाखेरि राम्रो हुँदैन. अब अहिले तपाईँले हेर्नु भने ए यो पनि बडी बिल्डर हो र भन्ने हुन्छ. उहाँहरूको फर्म त्यस्तो छ, अहिले बल्की भएर बसिराख्नु भएको छ, भुँडी यत्रो लागिरहेको हुन्छ. तर जब गेममा आउँछ, उहाँहरू डायटमा बस्नुहुन्छ, सप्लिमेन्ट युज गर्नुहुन्छ, आफ्नो प्रपर डायटहरू मेन्टेन गर्नुहुन्छ, नुन खानुहुन्न 6 महिनादेखि, यी आदि कुराहरू गरिसकेपछि अनि उहाँहरूको कट डाउन हुँदै गएर उहाँहरूको आफ्नो स्वरूप नै ड्रास्टिकली परिवर्तन आउँछ. त्यस कारणले त्यस्ता खेलाडीहरूले हामीले चाहिँ के भनेका छौँ भने, तिमीहरू फाइनलमा मात्रै चाहिँ लड्नलाई चाहिँ अहिलेदेखि नै तयारी बस्नुहोस् भनेर हामी भन्छौँ. निकै गाह्रो पो रहेछ त, एकदम गाह्रो. यदि तपाईँ प्रोफेसनल बडी बिल्डर बन्ने हो र देशको झन्डा फहराउने व्यक्ति हो भने चाहिँ उसले चाहिँ एक वर्ष अगाडिदेखि मेहनत गरेर, अब जस्तो अस्ति जितेर आइसके, महेश्वरले जितेर आइसकेपछि उसको टार्गेट भनेको अब वर्ल्ड च्याम्पियनसिपमा म गोल्ड मेडल जित्छु भन्ने हुन्छ. रुजेशको अब म वर्ल्ड च्याम्पियनसिपमा अस्ति सिल्भर जितेको, अब म फेरि गोल्ड जित्छु भन्ने हुन्छ. ननिताको अब थर्ड भयो, म सेकेन्ड र फर्स्टमा आउने भन्नुहुन्छ. विमलको पनि त्यस्तै हुन्छ. भन्दाखेरि त्यो टार्गेट लिन त एक वर्ष अगाडिदेखि उनीहरूले प्लानिङ गरेन भने त यो त सक्दै सक्दैन. यो फुटबलर जस्तो नियमित अभ्यास गरेपछि तिखारिने भन्ने हुँदैन. यसमा चाहिँ पहिला बल्कमा जान्छ, त्यसपछि बल्ल कट डाउन गरेर अनि सेपमा निकालेर. अब खेलाडीहरू यति धेरै मेहनत गर्छन् भनौँ न आफ्नो उसको लागि, देशको नाम चिनाउनु लागि, तर जब उनीहरूले एउटा टुर्नामेन्ट खेलेर जितेर आउँछन् एकछिन वाहवाही हुन्छ, जब खेल जीवन नै त्याग्छन् त्यसपछि सपोर्ट त हुँदैन भन्ने पनि गुनासो छ नि. अब यसमा हामीले सुरुवात गरेका छौँ है. अब यसलाई चाहिँ हामीले कसरी लिन्छौँ त भन्दाखेरि, जस्तो अब महेश र रुजेशको मैले लेटेस्ट अपडेट तपाईँलाई गराउन खोजेँ. महेशले जितेर आइसकेपछि हाम्रो जस्तो एडी डेभलपमेन्ट ब्याङ्कले उसलाई 2 वर्षको लागि ब्रान्ड एम्बेसडर गरेर सर्टेन पैसाहरू दिए होइन. त्यस कारणले उसलाई प्रिपेरेसनको अगाडि पनि हामीले चाहिँ 2 खेलाडीहरूलाई चाहिँ सर्टेन विभिन्न सङ्घ संस्थाबाट पनि उपलब्ध गराए होइन. अब जितेर आइसकेपछि अब उहाँहरूले आफ्नो अब पछि के गर्न चाहनुहुन्छ त त्यो अनुसारले, जस्तो अब हामीले पनि जस्तो हाम्रो अब प्रथम उपाधि चाहिँ डिआइजी विजयलाल काहस्ता हुनुहुन्छ, उहाँले कतिजनालाई पुलिसमा जागिर पनि लगाइदिनु भएको छ. यसरी मेडल जितेका खेलाडीहरूलाई सर्टन उसमा चाहिँ आफ्नो चाहिँ के अरे जागिर लगाएर उनीहरूको चाहिँ अब आफ्नो घर पालनदेखि लिएर सबै कुराहरू सञ्चालन सहिलो होस् भन्ने हिसाबले गर्नेछ. अब त्यो प्र्याक्टिस हाम्रोमा पनि सुरु भएको छ. विभिन्न बिजनेस हाउसहरूमा कुरा गरेर तपाईँहरूलाई जसकोले चाहिँ मलाई चाहिँ आर्थिक अवस्था गाह्रो छ भन्नेहरूलाई चाहिँ हामीले गरेछौँ. यसको उदाहरण भनेको तपाईँको हरिश श्रेष्ठ, ऊ अहिले पुलिसमा छ. उसले चाहिँ साउथ एसियनमा चाहिँ 2000 भएको पहिलो साउथ एसियनमा गोल्ड मेडल ल्याएको, मालदिप्समा भएको, उसमा मिस्टर हिमालय पहिलो पनि जितेको उसले. ऊ अहिले पुलिसमा सहीको पदमा छ अनि उसले इन्स्ट्रक्टरको रूपमा महेन्द्र पुलिस क्लबमा कार्यरत पनि छ. अब अहिले त जिम हाउसहरू भनौँ न विशेष गरी धेरै नै खुलिसकेको अवस्था छ होइन. अब तिनीहरूलाई एउटा सङ्घले पनि आफैले हेर्छ कि व्यवस्थित गर्नलाई हेर्छ, अथवा व्यक्तिगत रूपमा खोल्ने अनि पछि
के छ त्यो व्यवस्था अहिलेसम्मको प्रावधान अनुसार अब त्यस्तो किसिमले सङ्घले कुनै किसिमको नीति नियम बनाएर हामी त्यसरी जान सक्ने अवस्थामा छैनौँ तर सङ्घले क्लबहरूलाई दर्ता गराएर उहाँको समस्या बुझ्ने कुराहरूदेखि लिएर उहाँलाई सहयोग गर्ने कुराहरू चाहिँ हामीले सुरुवात त धेरै अगाडिदेखि गरिसकेका छौँ तपाईँले भन्नुभयो जस्तै हामीलाई नेसनल स्तरमा हामीले सङ्घमा के अरे नेसनल स्तरमा हाम्रो आफ्नो जिम्नाजिम छैन मान्छेको घर घरमा जिम छ होइन तर पनि यो अवस्था भनेको के त भन्दाखेरि अहिलेसम्म पनि तपाईँको काठमाडौँमा 40 लाख मात्र मैले जनसङ्ख्याको हिसाबले गरेँ भने 5% पनि एक्सर्साइज गर्दैन होइन तर पनि काठमाडौँमा 60-70 100 जतिवटा क्लबहरू खोलेका छन् त्यो क्लबहरू पर्याप्त छैन त्यस कारणले म चाहिँ व्यक्तिगत पनि कस्तो राख्छौँ त भन्दाखेरि एउटा साधारण उदाहरण दिन्छु म इन्द्रचोकको चुरा पसलमा तपाईँ के अरे चुरा पोते पसलमा त्यो लस्करै 90 चुरा पसलहरू किन भयो त तैपनि किन चलिरहेको छन् त भन्दाखेरि मान्छेहरूलाई सजिलो के भयो त यहाँ नभए यहाँ नै यहाँ नभए पाउँछ भन्ने भयो नि हो म बडी बिल्डिङमा पनि त्यही किसिमको हुन्छ हुनुपर्छ भन्ने चाहिँ मैले मान्यता लिन्छु एउटा ठुलो बिजनेस हाउस होस् त्यहाँ चाहिँ विभिन्न स्ट्यान्डर्डका बडी बिल्डिङको चाहिँ तपाईँको चाहिँ स्टोरहरू होस् त्यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ वर्कआउट गर्ने जिम्नाजिमहरू होस् मान्छेहरूलाई आफ्नो लेभल स्ट्यान्डर्ड अनुसारको चाहिँ गर्न पायो भने त्यहाँबाट बाहिर जानु पाएन नि त्यस कारण काठमाडौँको जनताहरूले 5% पनि एक्सर्साइज गरेको छैन 4-5-20 तपाईँ 2 लाखजना जनताले पनि एउटा क्लबमा तपाईँको 100-200 नियमित एक्सर्साइज गर्छ भने पनि पुगेकै छैन 100 क्लब भएको भने पनि तपाईँको 10,000 जम्मा हुन्छ होइन के अरे 1 लाख जम्मा हुन्छ त्यस कारण पुगेकै छैन यो त जिम्नाजियमहरू जसरी ठाउँ ठाउँ टोल टोलमा चाहिँ रक्सी पसलहरू भर्ती पसल खोलेको छ त्यसको सरमा चाहिँ क्लबहरू खोल्नुपर्ने जरुरी आवश्यकता चाहिँ देखेको छ त्यो चाहिँ एकदम टटकारो छ हस् त समयको लागि धेरै धेरै धन्यवाद हस् तपाईँले समय दिनुभयो यो बडी बिल्डिङ सम्बन्धी हामीलाई चाहिँ केही कुराहरू राख्ने मौका दिनुभयो त्यसको लागि म शारीरिक सुगठन सङ्घको तर्फबाट धेरै धन्यवाद दिन्छु धन्यवाद उहाँ हुनुहुन्थ्यो नेपाल शारीरिक सुगठन तथा फिटनेस सङ्घका उपाध्यक्ष दिनेश राजभण्डारी हामीसँग कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते।